नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले म्युजिक बिट देखेर थाहा पाइसक्नु भएको छ हामी कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। र सबैभन्दा सुरुमा तपाईले आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले सबैभन्दा सुरुमा चाहिँ न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला र फोटोमा गइसकेपछि तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको फोटोहरु सिलेक्ट गर्नु होला। तपाईसँग चाहिँ 5 वटा फोटोहरु आवश्यकता पर्नेछ है। यसरी 5 वटा फोटोहरु सिलेक्ट गरेर यसलाई चाहिँ एड बटनमा गएर क्लिक गर्नु होला। एड बटनमा क्लिक गरिसकेपछि हामीले सबैभन्दा सुरुमा चाहिँ फर्मेट चुज गर्नेछौं। त्यसको लागि चाहिँ राइट साइडमा भएको अप्सनलाई लेफ्ट साइडमा सार्नु होला र फर्मेटमा जानु होला। फर्मेटमा गइसकेपछि तपाईले 16:9 को रेशियो चुज गर्नुस्। त्यसपछि इमेजमा क्लिक गर्नुस्। इमेजमा क्लिक गरिसकेपछि यसरी सार्दै जानु होला र एडिटमा गएर रोटेट गर्नुस् है। यसरी सबै इमेजलाई चाहिँ तपाईले रोटेट गर्दै जानुपर्ने हुन्छ। रोटेट गरिसकेपछि तपाई लास्टमा आउनु होला। लास्टमा आइसकेपछि यहाँनिर चाहिँ हामीसँग वाटरमार्क रहेको हुन्छ क्यापकटको है। यसलाई चाहिँ डिलिट गर्नुस्। डिलिट गरिसकेपछि अब फेरि तपाई स्टार्टिङमा आउनुस्। स्टार्टिङमा आइसकेपछि तपाईले यसमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ इमेजको ड्युरेसनहरु सेट गर्नु भन्दा पहिला हामी चाहिँ म्युजिक एड गर्नेछौं। म्युजिक एड गर्नको लागि एड अडियोमा क्लिक गर्नुस्। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट साउन्ड ओन्ली गर्नुस् है। इम्पोर्ट साउन्ड ओन्ली गरिसकेपछि हाम्रो यसमा साउन्ड आइसकेको छ। मैले चाहिँ साउन्ड म्युट गरेँ है, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ म्युजिकमा। त्यो भएको कारणले मैले म्युट गरेको हो र यसको नोट पनि मैले राखेको छु है, ड्युरेसन नोट गरेर। तपाईले चाहिँ म्युट नगर्नु होला। र अब हामीले इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्नेछौं। यदि तपाईले यो म्युजिक बिट चाहिन्छ भने तपाईले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि डिस्क्रिप्सनमा दिएको लिंकबाट कुनै पनि डाउनलोड भइराको छैन, यदि एरर आइराको छ भने तपाईले फेसबुकको लिंक पनि भेट्न सक्नुहुन्छ तलतिर। फेसबुकमा गएर पनि मेसेज गर्न सक्नुहुन्छ है। र अब चाहिँ हामी फर्स्टमा चाहिँ सबैभन्दा सुरुको इमेजको ड्युरेसन मिलाउनतर्फ लाग्नेछौं। फर्स्ट इमेजको ड्युरेसन चाहिँ हामीसँग 1.5 रहेको छ है। यसलाई चाहिँ 1.5 राख्नु होला। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हामीले 2.7 राख्ने छौं है। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ हामीले 2.6 राख्नु पर्ने हुन्छ। फेरि यसमा आउनुस्। यसमा आइसकेपछि हामीले यसको ड्युरेसन 2.8 राख्नुस् र लास्टको इमेजमा आउनुस्। लास्टको इमेजको ड्युरेसन हामीले 2.5 राख्ने छौं। ओके, 2.5 सेट गरिसकेपछि सबैभन्दा सुरुमा चाहिँ यसमा एनिमेसन राख्नुपर्ने हुन्छ। एनिमेसन राख्नको लागि फर्स्ट अफ अल हामीले के गर्ने, फर्स्ट इमेजमा क्लिक गर्ने। त्यसपछि एनिमेसनमा जानुस्। एनिमेसनमा गइसकेपछि कम्बोमा जानु होला। कम्बोमा गएर सबैभन्दा सुरुमा हामीले बाइसेक्ट 2 इफेक्ट युज गर्नेछौं। बाइसेक्ट 2। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। बाँकी रहेको इमेजमा चाहिँ पेन्डुलम 1 राख्न सक्नुहुन्छ है। यसमा पनि पेन्डुलम 1 राख्नुस्। यसमा पनि पेन्डुलम 1 नै राख्नेछौं र यसमा पनि हामीले के गर्नेछौं, पेन्डुलम 1 नै सेट गर्नेछौं। त्यसपछि अब चाहिँ हामी यति सेट गरिसकेपछि यो इमेज चाहिँ रोटेट गर्दाखेरि चाहिँ बाइसेक्ट 2 राख्दाखेरि चाहिँ रोटेट हुन्छ। यसलाई फेरि इमेजमा क्लिक गर्नुस् र थोरै साइडमा आउनु होला। एडिटमा जानुस्। एडिटमा गएर रोटेट गर्नुस् है। यदि रोटेट गरिसकेपछि अब चाहिँ हामीले रोटेट राखिसकेको छौं। यसमा चाहिँ इफेक्ट राख्नुपर्ने हुन्छ। इफेक्ट राख्नको लागि तपाईले दुईटा इमेजको बीचमा आउनु होला। यहाँनिर आइसकेपछि यो इफेक्ट भनेको चाहिँ हाम्रो म्युजिक इफेक्ट हुन्छ है। तपाईले राख्नुपर्ने भनेको भिडियो इफेक्ट हो। त्यसको लागि चाहिँ थोरै ब्याक आउनुस्। त्यसपछि इफेक्टमा जानु होला र भिडियो इफेक्टमा गइसकेपछि सबैभन्दा सुरुमा चाहिँ हामीले यसमा राख्ने छौं वाटर ड्रपको साउन्ड रहेको थियो है। वाटर ड्रपको साउन्ड राख्ने छौं। त्यसको लागि चाहिँ हामी के गर्ने छौं, यसबाट खोज्न सक्नुहुन्छ। जस्तै तपाईले पार्टी इफेक्टमा गएर पनि रिपल्स इफेक्टहरुलाई युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा रिपल्स इफेक्टहरु खोजिरहेको छु है। तपाईले पनि रिपल्स इफेक्टलाई सेट गर्नुस् र ओके। यसको ड्युरेसन चाहिँ हामीले यहाँदेखि यहाँ
त्यसपछि हामीले यो रिपल्स इफेक्टलाई क्लिक गरेर तपाईले यसलाई पनि कपी गर्नुपर्ने हुन्छ र यसको ड्युरेसन चाहिँ हामीले यहाँदेखि यहाँसम्म सेट गर्नेछौँ र बाँकीमा चाहिँ हामीले मेटर इफेक्ट युज गर्नेछौँ। त्यसको लागि चाहिँ ब्याक आउनु होला। त्यसपछि तपाईले भिडियो इफेक्टमा फेरि जानुपर्ने हुन्छ। भिडियो इफेक्टमा गइसकेपछि तपाईले यसमा चाहिँ मेटर इफेक्ट युज गर्नको लागि यसरी सार्नु होला। यो साइडमा आउनुहोस्। त्यसपछि हामीले स्पार्क रहेको छ है, स्पार्कमा गएर तपाईले मेटर इफेक्ट सेट गर्न सक्नुहुन्छ र मेटर इफेक्टको ड्युरेसन हामीले यो इमेजको ड्युरेसनसम्म राख्नेछौँ। यसलाई पनि कपी गर्नुहोस् र यसलाई पनि हामीले यहाँदेखि यहाँसम्म राख्नेछौँ र यदि हामीले यसमा स्टार्टिङमा पनि अथवा कुनै पनि इमेजहरूमा चाहिँ नेक्स्ट इफेक्ट राख्न चाहनुहुन्छ भने फेरि ब्याक आउनुहोस्, भिडियो इफेक्टमा जानुहोस्। हामीसँग चाहिँ एउटा न्यू इफेक्ट आएको छ है, त्यो इफेक्ट चाहिँ तपाईले यसमा सेट गर्न सक्नुहुन्छ। जस्तै ट्रेन्डिङमा जानुहोस्। ट्रेन्डिङमा गइसकेपछि यहाँनिर इफेक्ट रहेको छ, यसलाई क्लिक गर्नुहोस् है। क्लिक गरिसकेपछि हामीले ओके र ओके गरिसकेपछि यसको ड्युरेसन यदि तपाईँले फुल सबै इमेजमा चाहिँ सेट गर्न चाहनुहुन्छ भने सेकेन्ड लेयरमा ल्याउनुहोस् है, सरी थर्ड लेयरमा ल्याउनुहोस्। यसलाई थिचिराख्नु अनि तल ल्याउनु होला र यसलाई क्लिक गरेर यसको ड्युरेसन फुल लेन्थसम्म राख्न सक्नुहुन्छ है। र हाम्रो यसमा चाहिँ कलरहरू चेन्ज हुँदै जानेछ यसरी चाहिँ। यदि कलर चेन्ज गर्न चाहनुहुन्न भने नराख्दा नि हुन्छ। यति गरिसकेपछि अब चाहिँ हामी यो भिडियोलाई सेभ गर्नको लागि माथि एरो दिएको छ, यसमा क्लिक गर्नुहोस् है। क्लिक गरिसकेपछि हाम्रो भिडियो चाहिँ सेभ हुनेछ। सेभ भइसकेपछि हामीले फेरि यसलाई चाहिँ एड गरेर रोटेट गर्नेछौँ 9:16 को रेसियोमा है। र यदि तपाईँले हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। र यति गरिसकेपछि फेरि हामीले डनमा क्लिक गर्नेछौँ। डनमा क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा जानुहोस्। न्यू प्रोजेक्टमा गएर फेरि त्यो भिडियोलाई तपाईले यसमा एड गर्नुहोस्। एड गरिसकेपछि हाम्रो यसमा चाहिँ भिडियो आइसकेको छ। तर तपाईले सबभन्दा सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ, फर्मेटमा गएर 9:16 को रेसियो चुज गर्नुपर्ने हुन्छ। फेरि भिडियोमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले रोटेट गर्नुपर्ने हुन्छ। एडिटमा जानुहोस्। एडिटमा गएर रोटेट गर्नुहोस् अनि त्यसपछि लास्टमा आउनु होला। लास्टमा आइसकेपछि हामीसँग वाटरमार्क रहेको छ, यसमा क्लिक गर्नुहोस् र डिलिट गर्नुहोस् है। डिलिट गरिसकेपछि अब चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि चाहिँ हामीले फेरि पुनः माथिको एरोमा क्लिक गर्नेछौँ र भिडियो सेभ गर्नेछौँ। यो भिडियो चाहिँ तपाईँलाई के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि तपाईँले कुनै पनि नयाँ म्युजिक बिटमा अथवा बिटहरूको लागि चाहिँ सजेसन पनि दिन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईले फेसबुकमा पनि मेसेज छोड्न सक्नुहुन्छ। त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि रहेको छ है। आजलाई चाहिँ यति नै।